के छ वेलकम ब्याक टु माई च्यानल हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है के गरा हो अनि म पनि सन्चै छु अनि आज चाहिँ हामी यता चितवनसम्म जान लाग्दैछौँ है ट्याक अनि यहाँ चाहिँ यस्तो पहिरहेको छ यता एक साइड भाँचेको छ यहाँ चाहिँ गोर्खाको 3 किलो गोर्खा छिर्नी गेटमा आइपुग्यो है हाम्रो गोर्खा छिर्नी गेट कस्तो छ गाइस भनिदिनु पऱ्यो है कम्प्लिट चाहिँ भएको छैन अझै बिस्तारै बन्दैछ अब चाहिँ हामी लेफ्ट लाग्नुपर्ने हुन्छ यो आबुखरी चोकबाट गोर्खाबाट आउँदाखेरि राइट लाग्यो भने चाहिँ पोखरा पुगिन्छ यता लेफ्ट लाग्यो भने चाहिँ चितवन नारायण गाइड काठमाडौँ पुगिन्छ होइन अब हामी लेफ्ट लागेर जान्छौँ बिस्तारै सो गाइस बाटो चाहिँ यहाँ यस्तो बिग्रेको रहेछ है आमा रुबाई गरिदिने हो कि अब यहाँ आएर बाटो चाहिँ यस्तो ध्वस्तै भएको छ है यता खोला साइड पनि गाह्रो रहेछ एक साइड चाहिँ यस्तो खत्तम भएर छ अहिले त रोड त हेरेर यता ठाउँ ठाउँमा चाहिँ बिग्रेको रहेछ गाह्रो पऱ्यो हजुर त्यही हो ठाउँ ठाउँमा चाहिँ अलिअलि बिगारेको छ रोड नत्र भए त केही छैन अहिले चाहिँ हामी यता जुगेडी आइपुग्यो है बिस्तारै जान्छौँ अब चाहिँ ढुक्क पाराले गाडीहरू पनि खासै हिँडाएन है आज त यार अनि कपिलास रिसोर्ट जाने बाटो चाहिँ यो है गाइज को को जानु भएको छ यताबाट ठाडै उकालो छ क्या यहीँबाट त अनि बिने कपिलास रिसोर्ट जाने अँ ठाडै उकालो छ क्या माथि गएपछि अस्ति नै विकास दाइले लानुभएको थियो यता पनि यस्तो देख्न सक्नु यत्रो पहिरो झरेको छ तर यसले बाटोलाई खासै असर गरेको छैन त्यो रोड चाहिँ खाली रहेछ है ढुक्क पाराले आइपुग्यो अब हामी आमामा दिन त मोरीले लेडिज लेडिज क्या मिठो हात दियो त बे रमाइलो गरिदिएको मात्रै ग्यास फेरि एकछिन यसो हँसाउनु पनि पऱ्यो नि होइन कि कसो त्यही गाइज अहिले चाहिँ हामी त पुनम चोक आइपुगेको छ अब हामी एकछिनमा कामसाम अलिअलि काम छ काम सकाएर अनि भेट्छौँ है त देवघाट किन घुमेर आइदिने देवघाट जाने गइदिउँ ल ओ सोल्डी त के हो पुरै चुरी फुरी हानेर चिप्लिन्छ है बिस्तारै बिस्तारै देवघाटबाट ए यता आपटारीबाट लेफ्ट लाग्यो के भयो ओहो सोल्डेर हात छोडेर पुरै के हो अझ अझ तेल कति छ तेल तेल छ ल जाम
दुईजना दाजुभाइ मस्त स्कुटरमा, मैले चाहिँ दिदीको स्कुटर ल्याएको थिएँ, पोखरा पनि यही दिदीको स्कुटर लगाएको थियो हो, चोल्टी त पुरै फा बत्ती रहेछ एकदम ओए ए बिस्तारै हिँडे नि हुन्छ नि यार, चिप्ल्यो भने विनयले चलायो भने जहिले मभन्दा अगाडि नै हुन्छ विनय यार, मैले विनयलाई जित्नै सक्दिनँ। बाटो त कस्तो चिप्लो चिप्लो जस्तो लाग्यो क्या पानी परेर, अहिले रोड भिजिरहेको छ नि त, अनि चिप्लै हुन्छ पानी पर्दा चाहिँ अलिकति आफू केयर भएर चलाउनु पर्छ है गाइस। हामी फाल्यो भने त फेरि तनाव पो हुन्छ त होइन। सो गाइस म चाहिँ अहिले देवघाटको पुल तरिरहेको छु है, आम्मा खोला कति ठुलो हो यार, मोबाइल खस्यो भने त तनाव हुन्छ त गाइस, पुल त कति धेरै कराएको यार। राइट ओ सरी ओए ओए मा कस्तो चिप्लेको यार ओए हल्ले हल्ले पुल, डर लाग्यो मलाई त यार, आमा ल अर्को बाइक आइपुगेको रहेछ कि, अब अघि अङ्कलले त भन्नुभएको थियो ठ्याक्कै जस्तो त्यस्तै भन्यो यार। छिर्छ दाई ओ माई गड ओ असली रूप तेरा, एउटा मात्रै भन्थ्यो चार पाँचवटा भयो यार, जानु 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 जानु, डर लाग्यो मलाई त यार। हेट तारी दाइले एउटा मात्रै तारा भाइ भन्नुभएको थियो, ल अर्को पनि आएछु फेरि ऐ लेगारले नमिल्ने रहेछ नि त दाइ, यस्तो आइडिया रहेछ, ल धन्यवाद तपाईँलाई। हामी चाहिँ यता कतारी पनि भन्थ्यो त देवघाट, ठिक अब देवघाटमा आइपुग्यो, यता पछाडि देख्न सक्नुहुन्छ शिवजीको मूर्ति है, मन्दिर पनि दामी रहेछ, घुम्यो राम्रोसँग, हजुरहरूले पनि सिनेमेटिक सर्ट हेर्नु भयो होला, यस्तो दामी छ क्या मूर्ति। अनि अब चाहिँ हामी फर्किन लाग्छौँ, भिडियो पनि यहीँ इन गरिदिउँ होला, हेर्नु न मन्दिर दामी छ। अनि त्यही हो पानी पर्न लाग्छ, अब भिडियो नगरिकन सरासर घर जानुपर्छ, ढिलो पनि भइसक्यो, ल बिना आएर बाई बाई भन्छौँ नि त, बाई बाई ल गाई आजलाई यति नै होइन, भिडियो कस्तो लाग्यो मन परेमा एक लाइक ठोकिदिनु होला, बाई बाई, सी यु इन नेक्स्ट भिडियो।